Thank you.
हाम्रो यहाँ विभिन्न नर्स भन्छ कि डक्टर भन्छ कि कोही किसिमले दाँत दुखे पनि डेन्टिस्ट हुन्छ सबै यहाँ छ त्यसको लागि झुकाएर नबस्नुहोस् कोही बिमार भयो भने आँखाले निस्किनुहोस् र त्यस्तै पऱ्यो भने हाम्रो स्टाफ सर्जन भाइ यहाँ सधैँ छ एम्बुलेन्स बोलाउन सब बन्दोबस्त उहाँले लिनुभएको छ त्यति नै छ अर्को अर्को मेन विषयमा लागौँ निकै वर्ष पहिलादेखि यो कार्यक्रम गर्ने भन्दा भन्दा अब बाबाहरू सबैले मेरो मुख हेर्ने अब म फेरि आँटमा आउने भएर बसेको थियो यस्तैमा कारणवश हाम्रो यस्तै कुनै मेलामा हाम्रो मलाई सपोर्ट गर्ने दुईजना भाइहरू निस्क्यो अनसरिसँग भएको अहिलेलाई साधन कृष्ण र मेरो आठपूर्ण भाइ विस्तार राजन दुईजना अनुसरिसन भएको भाइहरूले दाइ हाम्रो मान्छे कहाँ कहाँ छ को को छ तपाईँले जम्मा मात्रै गर्नुहोस् हामी भए गर्ने भनेर हौसला दिएको हो उहाँहरूकै हौसलामा आज यो कार्यक्रम काटेको यसैमा हाम्रो अनुरोधलाई स्वीकारेर आज आइदिनु भएको सम्पूर्ण सेलिब्रिटीहरू भान्जा भान्जीहरू चाहिँहरू मेरो पर्सनल छानोबाट चाहिँ बाजेहरू काका आउनेहरू जो भए पनि हाम्रो बाजेको तलको हाम्रो भान्जा भान्जीहरू आज फर्स्ट टाइम बेलायतमा हामी हाम्रो परिवार जम्मा भएर बस्न पाएको छौँ आशा छ सफल होस् भन्दै सबैलाई स्वागत भन्न चाहन्छु र अहिलेको खण्डमा धन्यवाद भन्न चाहन्छु अनि आजको हाम्रो कार्यक्रम सुरु हुँदैछ अब सबभन्दा सुरुमा हामी अगाडि टेबलमा सजाएको फोटोमा तपाईँहरूले याद गर्नुभएको छ कि छैन त्यो सबभन्दा सानो फोटो चाहिँ हाम्रो पितृहरूको हो हुन त हाम्रो पितृ अब कहिलेको हो कस्तो थियो त्यो त थाहा नहुने नै भयो तर अलिकति जमानाले भेटेको कुन चाहिँले यति जमानामा फोटो खिचेर राखेर हिँड्छ हाम्रो बाजे बजेहरूको त्यो चाहिँ ध्यान ल्याएर राखे त हुन त हाम्रो खलकभित्र आफ्नो आफ्नो प्यानल स्यानल घुम्ने होला तिनीहरूले के गर्यो भन्ला तर हाम्रो हामीले पाएको सबभन्दा पुरानो फोटो भएको हुनाले हाम्रो मानेको पितृहरूको फोटो ध्यान राखेको छ त्यसैको अगाडि बत्ती बालेर हाम्रो कार्यक्रम सुरु हुन्छ त्यसकारण हाम्रो सबभन्दा सिनियर यहाँको काका कुलमान काकालाई कृपया अगाडि आएर बत्ती बालिदिनु हुन म अनुरोध गर्दछु त काका आइदिनुहोस् तपाईँले मदत गर्ने काकाले बत्ती बालेको
अहिले पिक्चरमा अच्छा पत्ती बालेर हाम्रो कार्यक्रम उद्घाटन गर्दिनु भयो कुलमन काकालाई धेरै धेरै धन्यवाद हाम्रो समय अलिक छोटो हुनाले अब अरू रिलास नगरिकन फर्दर प्रोग्राममा जाउँ हामीले हाम्रो योजनामा के राखेको छौँ भने हाम्रो सन्तानमा 80 पटेर आफ्नो जीवन बिताइराख्नुभएका सिनियर काका काकीहरूलाई एउटा सानो चिनो दिउँ भन्ने योजना गरेको त्यही अनुसार हाम्रो 84 वर्ष पुगेर 85 लाग्नुभएको हाम्रो माइली आमा हुनुहुन्छ माइली आमा प्लिज अगाडि आइदिनुहुन्छ कि मिना क्या त्यस्तै काइलाबाट काइली आमा नि अगाडि आइदिनु हुन्थ्यो कि प्लिज आफूले आफूले के कहीँ रोक्दै काइला बाबा नि अगाडि आइदिनु होला माइली आमा लिएर आउँदैन आफूले अहिले अगाडि आउनुभएको छ हाम्रो 84 वर्ष पुगेर 85 लाग्दै गरेको हाम्रो माइली आमा लक्ष्मी गुरुङ उहाँ अझै अझै धेरै धेरै वर्ष यस्तै निरोगी तरिकाले मान्छे रहोस् भन्ने कामना गर्दै उहाँलाई सानो चिनो दिन हाम्रो माइली आमालाई अनुरोध गर्दछु ल आम्बेले आम्बेलेलाई चाहिँ हाम्रो लाल गरेको लामो लामो आयो अझै निरोगी भन्दै मेरो माइली आमा त्यस्तै आफ्नो हुनुहुन्छ हाम्रो 82 वर्ष पुरा गरेर 83 लाग्दै गरेर हाम्रो काका सुलमान गुरुङज्यू प्लिज अगाडि आइदिनु होला र उहाँलाई सानो कथा लगाइदिनु हाम्रो काइला बाबु चक्रबहादुर गुरुङजीलाई अनुरोध गर्दछु भएको छ उहाँको नेतृत्वमा कतिले त घाटुडिया गुम्बा पनि भन्दछ
सो वहाँलाई छाता लगाएर सम्मान गर्दैमा कार कुलमान्जीलाई अनुरोध गर्दछु। अर्को एकजना हुनुहुन्छ मेरो काका नारायण सिंह गुरुङज्यूलाई पनि म अगाडि बोलाउन चाहे। नारायण सिंह गुरुङज्यू उहाँ यस्तो समाजसेवी हुनुहुन्छ, जहाँ बस्नुभयो त्यहीँ हाम्रो समाजलाई लिड गर्दै समाजको एउटा विकासको गति दिन सक्नुहुने रूपी भएको मान्छे हो। त्यसकारण उहाँलाई पनि सानो यो खता र फुल दिएर स्वागत गरिदिन हुन हाम्रो काकालाई अनुरोध गर्दछु। प्लिज नारायण सिंह काका अगाडि होला। उहाँले हङकङ बस्नुभयो, हङकङ समाजको आदर्श गरेर हाम्रोलाई हाम्रो समाजलाई अगाडि बढाउनु भएको, अहिले यहाँ आएर यहाँ पनि नेपाली मेलामा एकदम हाम्रो समाजलाई अगाडि बढाउनु भएको त हामीले सबैले देखेको हो। धन्यवाद काका। ल थ्याङ्क यू तपाईँहरूलाई। अर्को कार्यक्रम के छ भने अलि हाँसो लाग्दो पनि छ। हाम्रो परिवारमा जो जो बिहा भएर हाम्रोमा नयाँ मेम्बर हुन आएकोहरूलाई स्वागत गर्ने हाम्रो योजना छ। अब यसमा तपाईँहरूले भन्दा त्यो जमाना बिहा गरेकोहरूलाई अहिले किन रहन्छ यस्तो भन्ने क्वेसन होला। तर के त भने हाम्रो पार्टी नै मैले अघि भने 17-18 वर्ष पछि बल्ल भएको, त्यस कारण त्यो जति पुरानो भए पनि हाम्रो नयाँ मेम्बरहरूलाई यहाँ हामी स्वागत गर्न चाहन्छौँ। त्यस कारण म नाम पुकार्छु, यो अगाडि आइदिन हुन सबैलाई आशा अनुरोध गर्दछु। माफ हुनुहोस्, कृष्णको टोली त यहाँ छैन, बुहारी पनि यहाँ रहेछ। सुरुमा विनोद भाइ, विनोद तपाईँ अगाडि आइदिनु होला। बुहारी विनोद, विनोद गुरुङ लुक्न गएको हो। त्यसपछि हेमन्त, हेमन्त समेत अगाडि आइदिनु। अनि सन्तोष, सञ्जीवनी, सञ्जीवनी, सन्तोष लो त नाम आउनेहरू अगाडि आइहाल्नुहोस्, हामी त्यसै त ढिलो छौँ। यता यता लाइन लागौँ, अहिले चाहिँ अहिले यता लाइन यता यता लाइन लाग्यो न। सन्तोष, हेमन्त, सञ्जीव, सञ्जीव आइपुगेको छैन होइन, सञ्जोग, सञ्जोग र सुजिता कहाँ छ? सञ्जोग र सुनिता खै? सञ्जोग अब रश्मि र कञ्चन, रश्मि र कञ्चन ल ल आउनुहोस् त, आउनुहोस् त। सुमिता र प्रसिन, सुजाता, सुजाता र प्रसिन, सुदीप, सुदीप र यमुना, अस्मिता, अस्मिता र सचिन,
Anand, Ali Shiva, पुराने भाई बनी नया विवाहित बोलते हो हम लोग परिवार में अब आज भी तो हमरो एकेडमिक लाइन में क्वालिफाई भागो लाइन बनाना चाहिए क्वालिफाई भारा काम करना शुरू करेको हमरो सरासरी मंजा मंजूरले काम कराने का चांसो आज इसमें मेरो भाई नहीं कविता गुरुक आपने आगे आई थी ना बता तेस्ते एकेना आई थी वीडियो सेल्ला एक नाम और आपने शुभ आए दिन हो चुके आपका मित्र ये क्या चला पड़ा
Sujata, Baba. We request you to come forward again, please. Asmita, testing mero kancha ko bhagwad bhane thyo agadi aile ma bhanna parne thyo yesu Asmita bhanje Asmita bhanje agadi aile ma bhanna please thank you Rasmi Rasmi gurun bhaini so bhaini Rasmi Samita, mero bhari Samita feri. Samita. Sujita, babu bhari Sujita. Mero come forward please here in the stage again. Sujita.
Yeah.
I'm going to go to the hospital.
I'm going to go to the next one.